हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल राइनी च्यानल 20। र है हजुरहरूलाई फेरि पनि मेरो भिडियोमा ब्लगमा तपाईँलाई स्वागत गरेँ नयाँ दिनको। है तपाईँहरूलाई भिडियोमा स्वागत छ। र आज चाहिँ घरमै छु म चाहिँ। अहिले भर्खर यो लुगाहरू धुसेको हो, धुसेको लिगल कराउँदैछ। सो मेरो भिडियो म के गर्छु तपाईँलाई देखाउनु छु, यसो स्किप नगरी आया हेरिदिनुहोस् होला। म चाहिँ अहिले यहाँ बारीमा छु होइन। म चाहिँ तपाईँहरूलाई के देखाउनु लागि चाहिँ यहाँनिर आएको, बाख्रालाई घाँस लाउँदा लाउँदै यो गर्नु मन पऱ्यो होइन, देखाउँछु ल। अब चाहिँ मोमो खायो भने प्रशस्तै छ है यहाँ हाम्रोमा चाहिँ। इस्कुस चाहिँ हो, म तपाईँलाई देखाउँछु ल। इस्कुस इधर भी ए उधर भी और यहाँ भी है, बहुत ज्यादा है। हाम्रो त इस्कुस नि सबैको अस्तितिर फलेर नि यति बेला सक्दैछ होइन। हाम्रो चाहिँ अहिले मात्रै उयो हुँदैछ, छिप्पिँदैछ, त्यो पनि राम्रो छिप्पिसकेकै छैन हो। त्यहाँदेखि कसै चिचिलाहरू छ, अन्त छिप्पिँदैछ, मतलब तिन चारजना चाहिँ छिप्पियो, अन्त अलिकति चाहिँ छिप्पिएकै छैन। मैले चाहिँ यो पुरानो तेलको जर्किनहरू निकालेको छु होइन। यो जर्किनको चाहिँ म के बनाउँछु तपाईँहरूलाई हेर्दै गर्नुहोस् ल। यसलाई चाहिँ म काटेर के बनाउने छु तपाईँहरू हेर्नुहोस् है। मैले चाहिँ यसलाई काटेर पनि यहाँनिर छेन लगाइसकेको छु सबैमा हो। अब चाहिँ म बाहिरपट्टि सफा धुन्छु, बाहिरभित्र सफा म धोएर चाहिँ हेर्दै गर्नुहोस् ल। म चाहिँ यो तपाईँले देखिरहनु भएको छ यो पछाडिको फुलहरू छ होइन, यो गोदावरीहरू छ, यिनीहरूलाई चाहिँ उयो पटमा माटो यस्तो हाल्ने बेला भइरहेको छ होइन, घटेर आधी पुगिरहेको छ। म चाहिँ यसलाई अब चाहिँ मल थप्नु आँटेको होइन। म यहाँ मैले अस्ति तपाईँहरूलाई यो गोदावरीको भिजिट गराइसकिरहेको छु होइन, मेरो फुलको भिजिटहरू गराइसकिरहेको छु। अब चाहिँ म यसलाई मल थप्छु ल। निकै जाडो महिना पसेको छ होइन, यसलाई चाहिँ नुहाइदिने बेला भइरहेको छ, जसले तँलाई नुहाइदिने बेला भइरहेको छ। एक दिन चाहिँ यसलाई म सायद भोलितिर नुहाइदिन्छु ल, त्यसको पनि भिडियो म हाल्नेछु, सो हेरिदिनु ल। अहिलेको लागि चाहिँ लिगललाई चाहिँ यतिमै भिडियो चाहिँ यतिमै बिदा, तिमीलाई यति नै देखाएको ल। छु त त्यहाँनिर भिडियो नगरिन्जेल चाहिँ कुकुर पनि चुपचाप लागेर बस्छ होइन, पर सुत्छ। जब भिडियो स्टार्ट गऱ्यो तब चाहिँ ऊ पनि भुकेको भुकेकै चुइकेको चुइकेकै गर्छ नि। ऊ यति साह्रो प्रेसर तताउँछ कि यो लिगलले, सुन्दैछ औ औ ल खाने अनन्दे बसिन्जेल चाहिँ ऊ सुतिबस्छ। जब भिडियो स्टार्ट गऱ्यो घरि चुइकिनु कराउनु गरिबस्छ रिसै उठ्दा। मैले चाहिँ यो सबै फुलतिर माटोहरू पनि भरिसकेँ हो, पुरा कम्ती कम्ती घटेको थियो नि त, त्यसले गर्दाखेरि हेर्नु न यति बेसी अग्लो अग्लो गएको छ कि अलिक रोप्नु छिटो भइसक्यो कि। मैले चाहिँ यो अगस्त महिनामा लगाएकोले गर्दाखेरि चाहिँ एउटा चाहिँ यहाँ भाँचिनु आँटिरहेको छ र चाहिँ यहाँनिर अर्काको, अन्त सबैमा यी लगाइसकेँ हो। त्यहाँदेखि अर्किडमा पनि मैले चाहिँ यहाँनिर मल हालेँ, अघि आधीमा त हालिसकेँ हो, आधी चाहिँ यहाँनिर दुई तिनवटामा चाहिँ लाउनुतिर चाहिँ लगाइसकिकन चाहिँ भिडियो गर्दै गरेको लगाइसकेँ हो। यतिमा चाहिँ अघि आधीमा चाहिँ हालिसकेको। A few moments later मैले चाहिँ कामहरू सकेर चाहिँ त्यहाँदेखि चाहिँ यहाँनिर चाहिँ रामायण खानु मन परेर चाहिँ नानीलाई ल्याउनु लगाएर चाहिँ यहाँनिर चाहिँ रामायण उसिन्दैछु। मेरो चाहिँ रामायण पनि रेडी भयो यहाँनिर, ए यहाँ दुध पाक्दैछ, यो चाहिँ नानीको, यो चाहिँ मेरो, यो चाहिँ दादाको, किनभने दादाले पनि कम्ती हान्छ, म त सधैँ अरू बेला त दादालाई राखिदिँदिनँ, अझै खानेर राखिमागेर चाहिँ राखिदिएको। यो चाहिँ दादाको, यो मेरो, इभन न उसको आप्पाले बेसी नदिनु भन्दै थियो, फेरि यसले चाहिँ खानेर भनेर चाहिँ यति हालिदिएको चाहिँ मेरो। पिरोले यो चाहिँ फुन्चे हो होइन, यो चाहिँ पाकेको पाकेको जति मैले चाहिँ निकालेको
यो चाहिँ थुप्रो जग्गाबाट आएको होइन, मलाई खानु भनेर चाहिँ पठाइदिएको रहेछ। तपाईँहरू को कोलाई मनपर्छ कमेन्टमा भन्नु होला, भन्नुहोस् है कमेन्टमा। मैले चाहिँ यति खाएँ हो, यो खाएँ, यहाँ सिम्बली तर आनेर पठाइदिनु भएको, यहाँ सुन्तलाहरू। अनि अहिले रामेन खाने साइज सक्नु बित्तिकै चाहिँ यो खाएको, यो खाँदैछु पाकेर हेर्नु नि। दादाले चाहिँ यहाँ सिम्बली तरुल चाहिँ मजाले तासेर बोक्रा उक्काएर चाहिँ धुँदैछ उसिनु लागि, कुनै किन साह्रै थाकेको छ। दादालाई चाहिँ खुसी भएर सुतेर फोन हेलाउँदैछ हेरेर, हेर्नु न यति रिस उठ्दै एक्टिङ गर्छ कि उसलाई याद छैन भिडियो गरेको चाहिँ के गरेको गरेको, क्यामेरामा हेरेर चाहिँ हेरिरहन्छ। हाम्रो चाहिँ यो चाहिँ सिम्बली उसिनेको चाहिँ उयो गरेको, अघि दादाले के लाउँदै गरेको सिम्बली चाहिँ दादाले उसिन्यो होइन, त्यही चाहिँ यहाँनिर यो दुध लगाएको चियासँग चाहिँ यो टक्कै बेलुका अब नानी चाहिँ खाएर ट्युसन जानु आँट्यो नि त, चाहिँ टक्कै यसरी चाहिँ सिम्बली अलिक उयो हुँदो रहेछ, मिठो हुँदो रहेछ हौ। सुनिरहेको छु यो नानीको यो दुइटा, यो दुइटा चाहिँ मेरो। त्यहाँदेखि म चाहिँ त्यस पछाडि यहाँनिर यो पकाउनु आँटेको, यहाँनिर कम्ती मसलामा हो पकाउँदैछु दादाको लागि। म चाहिँ बेलुकाको लागि चाहिँ दाल पनि केलाउनु रेडी गरेको हो, त्यही अघिको सब्जी पाक्दैछ केलाएर अब चाहिँ बसाउने बेलुकाको लागि। मेरो चाहिँ यो उयो छाला पनि पाकिसक्यो हो दा, यो चाहिँ दादाको लागि हो, यसलाई चाहिँ रातो रातो बनाएको छु मैले चाहिँ, पुरा छाया निक्लिँदो रहेछ। पाकिसक्यो मेरो चाहिँ यो, यो चाहिँ त्यहाँदेखि हाम्रो लागि चाहिँ पकाउनु पर्ने। कसरी छ मेरो चाहिँ सब्जी पनि पाकिसक्यो, यो चाहिँ बेलुकाको है दाल, त्यहाँदेखि अघिको छाला कुखुराको छाला, यो कुखुराको गर्छपछि रेडी भइसक्यो मेरो चाहिँ। यहाँ हेर्नुहोस् त साथीहरू के हो यो, यो चाहिँ हिजैदेखि इभनले चाहिँ मलाई बनाइमा आएको, अचार बनाइमा आएको होइन, मैले चाहिँ हिजो चाहिँ नभ्याएर चाहिँ आज बनाएको, त्यही भएर चाहिँ हिजो बनाइसकियो हो। अन्त चाहिँ यसो देखाएको तपाईँहरूलाई, अमिलो मिठो छ, इभन म चाहिँ अहिले कामहरू पनि सक्यो मेरो चाहिँ हो, कामहरू पनि सक्यो, उनीहरूले पनि खाजाहरू खाएर ट्युसन गयो, त्यहाँदेखि म पनि बेलुकाको खाना सब्जीहरू बनाइसकेर चाहिँ अब चाहिँ सिलाइ बुनाइपट्टि लाग्नु आँटेको। सो साथीहरू मेरो यो भिडियो चाहिँ यहीँनिर इन गर्न चाहन्छु, र जति पनि सपोर्ट गरिरहनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अहिले कति लगभग 5 बज्यो होला, रात पनि पुरै जाडो जाडो पनि हुँदैछ होइन, र मेरो यो भिडियोलाई चाहिँ यहीँनिर इन गर्न चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ, सी यु नेक्स्ट ब्लग। अन्त अघि मैले जुन त्यो जर्किन काट्दै गरेको चाहिँ देखाएको थिएँ, तेलको जर्किन काट्दै गरेको, त्यसको चाहिँ म अर्को ब्लगमा देखाउँदैछु, अर्को भिडियोमा, किनभने आजको भिडियोमा देखाउँ भनेको त्यतिकै मैले त्यो गरेर अरूको अर्को गर्दै मेरो पुरा उयो पनि भयो होइन, रात पनि परिहाल्यो, त्यतिखेर टाइम पनि गइहाल्यो, भ्याइनँ त्यसलाई चाहिँ म। मैले त्यो जर्किनलाई के गरेँ, मैले किन काटेको, त्यो सब म त्यसको डिटेल अर्को नेक्स्ट भिडियोमा दिनेछु, र अहिलेको लागि चाहिँ यहीँनिर बिदा गर्न चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ।